So welcome back to my YouTube channel. I am Avinash Thapa. आज चाहिँ हामी न्यूमेरिकल गर्न जाँदै छौं रिगार्डिङ सेल एन्ड रेजिस्टर्स. सो हेर त पहिलो न्यूमेरिकल क्वेशन नम्बर 1 को न्यूमेरिकल जुन 069 मा सोधिएको रहेछ. अनि यहाँ क्वेशनमा के भनेको छ भन्दाखेरि हामीलाई यो फिगर दिएको छ है. हामीलाई यो फिगर दिएको छ. यो फिगर चाहिँ क्वेशनमा दिएको छ है. यो फिगर क्वेशनमा दिएको छ र यहाँ के भनेको छ भन्दाखेरि जब स्विच अफ हुन्छ नि द फिगर इज गिवन and when switch S है हेर त यो स्विच S is open हेर त यो ओपन छ नि त्यहाँ कनेक्सन भएको छैन के कनेक्सन नभएपछि के हुन्छ स्विच ओपन हुन्छ स्विच ओपन भइसकेपछि के हुन्छ करेन्ट फ्लो हुँदैन यो सर्किटमा करेन्ट फ्लो हुँदैन जब स्विच ओपन हुन्छ त्यतिबेला चाहिँ यो भोल्टमिटर भनेको हेर त यसले भोल्टेज मेजर गर्ने काम हुन्छ है यो यहाँदेखि यहाँसम्म यतापट्टिको यो तार भनेको रातो तार हो है यो रातो तार हो अनि यो यहाँदेखि यता भनेको के हो यो यहाँसम्म कालो तार हो है यो कालो तार हो त्यो रातो कालो तार हुन्छ नि हामीले घरमा युज गर्ने तार रातो कालो तार यतापट्टिबाट कालो तार जोडिएको छ है अनि यतापट्टिबाट चाहिँ के छ भन्दाखेरि रातो तार जोडिएको छ है रातो तार जोडिएको छ यो प्लस हो यो माइनस हो है माइनस भनेको रातो प्लस भनेको कालो तार रातो कालो तारलाई एज्युम गरौँ र हेर त जब यहाँ त अब यसरी चाहिँ स्विच ओपन हुँदाखेरि चाहिँ हेर भोल्टमिटर लगाएर जोडिया छ कति भोल्टेज छ भनेर जोडिएको छ त्यतिबेलाको भोल्टेज हेर त कति रिड गर्यो भोल्टमिटरले 3.08 भोल्टेज मिटर है उले 3.8 भोल्टेज चाहिँ उसले मिटर गर्यो यो भोल्टमिटरले यति भोल्टेज मिटर गर्यो जब हेर त फेरि स्विच अन गर्यो है यो चाहिँ के छ स्विच इज क्लोज है यो स्विच के भएको बेलामा क्लोज्ड है अब हेर त स्विच क्लोज भयो नि अब हेर त करेन्ट फ्लो गर्छ अब करेन्ट फ्लो हुन्छ अघि के थियो स्विच ओपन थियो करेन्ट फ्लो हुने कुनै बाटो थिएन किनभने स्विच ओपन हुने बित्तिकै के हुन्छ सर्किट कम्प्लिट हुँदैन सर्किट कम्प्लिट नभएपछि के हुन्छ करेन्ट फ्लो हुँदैन जब स्विच क्लोज हुन्छ अब यहाँ चाहिँ करेन्ट फ्लो हुन्छ त्यतिबेला उले के यही भोल्टमिटर राखेर उसले के मेजर गर्यो भन्दाखेरि 2.97 मेजर गर्यो सुरुमा उसले मेजर गरेको 3.08 भोल्ट है स्विच अफ हुँदाखेरि है अब स्विचलाई क्लोज गरिसकेपछि के हुन्छ उसले यति भोल्टेज चाहिँ यो भोल्टमिटरले मेजर गर्यो है यति भोल्टेज मेजर गर्यो रे अनि एमिटरले कति रिड गर्यो र त एमिटरले यति बेला 1.65 एम्पियर मेजर गर्यो रे है यति बेला जब स्विच क्लोज हुन्छ त्यति बेला चाहिँ एमिटरले पनि करेन्ट मेजर गर्न थाल्यो है यो करेन्ट हो करेन्ट भनेको 1.65 एम्पियर करेन्ट हो भने R भनेको के हो र क्यापिटल R भनेको कति हुन्छ निकाल भनेको छ है जहाँ चाहिँ के भनेको छ क्वेशनमा भन्दाखेरि भोल्टमिटर र एमिटर चाहिँ के छ भन्दाखेरि आइडियल छन् भनेर सोधेको छ आइडियल छन् भनेर दिएको छ यो भोल्टमिटर र एमिटर आइडियल छन् भन्नुको अर्थ के हो भन्दाखेरि यिनीहरुको कारण यो भोल्टमिटर र एमिटरको कारणले गर्दाखेरि सर्किटमा हुने करेन्ट र भोल्टेजलाई के गर्छ फ्लक्चुएट गराउँदैन यो यहाँ मेजर गर्न मात्रै राखिएको यिनीहरुले अब फ्लक्चुएट चाहिँ गराउँछ तर आइडियल केसमा के हुन्छ भन्दाखेरि हामीले त्यसरी एज्युम गरेका छौं जहाँ चाहिँ भोल्टेज यो भोल्टमिटर र एमिटरले भोल्टेज र करेन्टलाई असर गर्दैन भनेर चाहिँ उसले के छ आइडियल केस दिएको छ त्यसरी मानेर तिमीले यो सल्भ गर भनेर भनेको छ अब मैले के भनेको चाहिँ अगाडिको क्लासमा भने ईएमएफ भनेको पोटेन्शियल डिफरेन्स बिट्विन द टर्मिनल्स व्हेन स्विच इज ओपन है जब स्विच ओपन हुन्छ नि त्यति बेलाको पोटेन्शियल डिफरेन्स भनेको के रहेछ ईएमएफ रहेछ हेर त स्विच ओपन भएको बेलामा यो भोल्टमिटरले मेजर गरेको कुरा के रहेछ हेर त यो भोल्टमिटरले स्विच अफ भएको बेलामा मेजर गरेको कुरा चाहिँ के रहेछ हेर त ईएमएफ रहेछ डेफिनेसनबाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ यहाँ भोल्टमिटरले त मेजर गरेको छ भनेको छ तर के हिन्ट्स दिएको छ भन्दाखेरि स्विच ओपन भएको छ भनेको छ स्विच ओपन हुँदाखेरि जब भोल्टमिटरले मेजर गर्छ त्यो मेजर गरेको कुरा के हुन्छ हेर त ईएमएफ हुँदो रहेछ ईएमएफ भनेको 3.08 भोल्टेज छ त्यस्तै गरेर जब स्विच क्लोज हुन्छ हेर त पोटेन्शियल डिफरेन्स बिट्विन द टर्मिनल्स व्हेन स्विच इज क्लोज जब स्विच क्लोज गरिन्छ है यो स्विच क्लोज गरिसकेपछि उले के मेजर गर्दो रहेछ भोल्टमिटरले भोल्टेज मेजर गर्ने हो ईएमएफ पनि पोटेन्शियल डिफरेन्स छ त भोल्टेज हो टर्मिनल भोल्टेज भनेको पनि भोल्टेज हो है यो भोल्टमिटरको काम पनि के छ भोल्टेजै मेजर गर्ने हो तर कतिखेर मेजर गर्यो भन्ने कुरा आउँछ जब स्विच ओपन हुन्छ त्यतिबेला भोल्टमिटरले मेजर गरेको कुरा भनेको ईएमएफ हुन्छ जब स्विच क्लोज हुन्छ त्यतिबेला भोल्टमिटरले के मेजर गर्छ भन्दाखेरि टर्मिनल भोल्टेज मेजर गर्छ है टर्मिनल भोल्टेज हेर त 2.97 मेजर गर्छ र मैले अस्तिको क्लासमा के पनि भनेको थिए भन्दाखेरि हेर त जब हामीले ईएमएफ सप्लाई गर्यो 12 भोल्टको मैले एक्जाम्पल दिएको थिए त्यतिबेला 12 भोल्टको सप्लाई गर्यो भने हेर त 8 भोल्ट चाहिँ यो रेजिस्टरले खान्छ रे
र अब रह्यो बाँकी भोल्टेज केले खायो भन्ने प्रश्न गरेका थिएँ। त्यति बेला बाँकी भोल्टेज 4 भोल्ट जुन छ 4 भोल्ट चाहिँ हामीले इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्रीले खायो भन्ने कुरा गरेका थियौँ। हेर त यही फिगर जस्तै हो यो। यसलाई उल्टो बनाइदेऊ त। यो फिगरलाई उल्टो बनाउँदा ठ्याक्कै यस्तै देखिन्छ। र यहाँ यसले सुरुमा यो भोल्टमिटरले मेजर गरेको इएमएफ हो 3.08 स्विच ओपन हुँदाखेरि। अब स्विच क्लोज गरेर फेरि भोल्टमिटरले मेजर गर्यो, उसले पायो 2.97, त्यो भनेको टर्मिनल भोल्टेज हो। अब हेर त 3.08 र 2.97, हेर त सुरुमा यति थियो, यति भोल्टेजको ब्याट्री सप्लाई गरेको, तर मात्र यसले रेजिस्टरमा कति दियो 2.97 भोल्टेज मात्रै दियो। अब बाँकी रहेको भोल्टेज कहाँ गयो त नि है? बाँकी रहेको हेर त यहाँ 12 भोल्टेज सप्लाई गर्दाखेरि 8 भोल्ट रेजिस्टरले खाइदियो, 4 भोल्ट कहाँ गयो इन्टरनल रेजिस्टेन्समा गएको थियो नि। त्यस्तै गरेर यहाँ पनि के भयो भन्दाखेरि इन्टरनल रेजिस्टेन्सले 0.11 भोल्ट चाहिँ इन्टरनल रेजिस्टेन्सले खाइदिन्छ, है। इएमएफ पनि आयो, भी पनि आयो। अब हेर त उसले के पनि भनेको छ भन्दाखेरि करेन्ट पनि दिएको छ रे 1.65 एम्पियर, है। उसले स्विच क्लोज गरे पछाडि उसले करेन्ट पनि मेजर गरेको छ। किन भन्दा एमिटर भनेको करेन्ट मेजर गर्ने डिभाइस हो। करेन्ट मेजर गर्दा यति आछ रे। अब हामीले सोधेको के छ हेर त, अब हामीलाई सोधेको हामीलाई के निकाल भनेको छ भन्दाखेरि यो क्वेशन 069 मा क्वेशन, है। यो क्वेशनहरु बुझ्यो भने धेरै सजिलो हुन्छ न्यूमेरिकल गर्नको लागि। राम्रोसँग बुझ्ने प्रयास गर्नु, है। घोक्ने हैन बुझ्ने। यति बेला हामीले हेर त मैले अगाडिको क्लासमा यति एक्जाम्पल दिएर मैले E = V + IR भन्ने रिलेसन अथवा V = E - IR भन्ने रिलेसन निकालेर अगाडिको क्लासमा छोडेको थिएँ, है। अब हामीलाई V पनि थाहा छ, E पनि थाहा छ, करेन्ट पनि थाहा छ भने अब इन्टरनल रेजिस्टेन्स आउँछ कि आउँदैन? आउँछ नि, है। वी नो हामीलाई के थाहा छ त भन्दाखेरि V = E - IR। हामीले हेर्दा टर्मिनल भोल्टेज भनेको 2.97 दिएको छ, इएमएफ भनेको 3.08 भोल्टेज दिएको छ, भोल्टेज राख्नु परेन। करेन्ट हेर्दा त 1.65 एम्पियर दिएको छ र आर दिएको छ, है। अब आर दिएको छैन, आर निकाल्नु पर्ने छ। अब आर निकाल्ने हो भने कसरी निकाल्न सकिएला? आर कसरी निकाल्न सकिएला हेर त। आर स्मल आर को भ्यालु कति निकालेको छ भन्दाखेरि स्मल आर भनेको हेर त, अब यसलाई घटाइदेऊ, यहाँबाट घटाइदेऊ र सबै थाहा छ, यो थाहा छैन नि त। यो भनेको के आउँछ भन्दाखेरि 1.8 ओहम, है। 1.8 ओहम आउँदो रहेछ। अब हामीलाई के निकाल भनेको छ भन्दाखेरि क्यापिटल आर पनि निकाल भनेको छ, है। क्यापिटल आर पनि निकाल भनेको छ। अब क्यापिटल आर निकाल्नलाई हेर त, क्यापिटल आर निकाल्न मैले के भनेको छु भन्दाखेरि जब यो इएमएफ ले यहाँ भोल्टेज सप्लाई गर्छ, है। इएमएफ भनेको के हो हेर त, पोटेन्शियल डिफरेन्स एक्रस आर प्लस पोटेन्शियल डिफरेन्स एक्रस आर। किनभने यो भोल्टेज हो नि त, यो भोल्टेज एउटा रेजिस्टेन्सले खान्छ, अर्को भोल्टेज केले खान्छ इन्टरनल रेजिस्टेन्सले खान्छ। त्यही भएर अब यो रेजिस्टेन्सले खाएको भोल्टेज कति हो त, है। यो रेजिस्टेन्सले खाएको भोल्टेज कति हो त हेर त। यो रेजिस्टेन्सले खाएको भोल्टेज भनेको पोटेन्शियल डिफरेन्स अक्रस आर हो कि हैन? यो रेजिस्टेन्सले खाएको भोल्टेज भन्नु र पोटेन्शियल डिफरेन्स अक्रस आर भन्नु एउटै चीज हो कि हैन? हामीलाई यो फर्मुला अगाडि लेखेको थिए, मैले बुझाउन खोजेको मात्रै हो। यो हामीलाई चाहिदैन, है। यो हामीलाई चाहिदैन। अब हेर त यहाँ करेन्ट फ्लो भयो, करेन्ट यहाँसम्म पुग्छ, है। यहाँसम्म करेन्ट पुग्छ, यहाँ आई करेन्ट गएको छ, रेजिस्टेन्स हामीलाई चाहिएको छ र भोल्टेज कति हुन्छ निकाल्नु पर्ने छ। भोल्टेज हेर त, भोल्टेज भनेको V = IR, है। भोल्टेज भनेको V = IR। हामीलाई टर्मिनल भोल्टेज त दिएको छ त, यहाँ हेर त 2.97 भोल्टेज चाहिँ टर्मिनल भोल्टेज हो, रेजिस्टेन्समा भएको भोल्टेज हो। किन भन्दाखेरि हेर त सुरुमा भोल्टमिटरले स्विच ओपन हुँदाखेरि कति मिटर गरेछ, यो भनेको त इएमएफ भइहाल्यो, इएमएफ को काम सकिहाल्यो, हामीले गर्नु पर्दैन अब इएमएफ लाई लिएर, है। त्यसपछि के भयो भन्दाखेरि जब स्विच क्लोज गरियो, अब हेर त स्विच क्लोज गरिसके पछाडि उले टर्मिनल भोल्टेज निकाले। त्यो टर्मिनल भोल्टेज भनेको कहाँको भोल्टेज हो हेर त, यहाँको भोल्टेज हो। मैले अगाडिको लेक्चरमा पनि भनेको थिएँ, है। यो कुराहरु बुझ्नुपर्छ। जब स्विच क्लोज हुन्छ नि, उसले भनेको भोल्टेज भनेको यहाँदेखि यहाँसम्मको भोल्टेज हुन्छ, यो बुझ्नु पर्यो, है। यहाँदेखि यहाँसम्मको भोल्टेज हो भनेपछि यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको रेजिस्टेन्सको पनि त्यही भोल्टेज हुन्छ नि त। त्यही भएर यो भोल्टेज राखेको। करेन्ट हेर त 1.65 एम्पियर, 1.65 एम्पियर गएको छ भनेको छ, है। यति करेन्ट चाहिँ यहाँ फ्लो भएको छ भनेको छ। अब यहाँ आर को भ्यालु निकाल्नु त। आर को भ्यालु निकाल, आर को भ्यालु भनेको 1.8 आउँछ, है। 1.8 आउँछ, 1.8 आउँछ, 1.8 के आउँछ ओहम आउँछ। र यति भए पछाडि हाम्रो काम यहाँ सकिन्छ, है। यति काम सकियो। रेजिस्टेन्स निकाल्नु परेछ, त्यो रेजिस्टेन्स कति ओहमको रेजिस्टेन्स राखेको छ, जबकि पोटेन्शियल टर्मिनल भोल्टेज भनेको यति छ र करेन्ट यति फ्लो भएको छ भने त्यहाँ कति ओहमको रेजिस्टेन्स युज गरेको छ हेर त। आर भनेको 1.8 ओहमको रेजिस्टेन्स युज गरेको रहेछ। सो अब अर्को क्वेशन, है त। सो अब अर्को क्वेशन, यति भएपछि हाम्रो काम यो सकियो, है। अब अर्को क्वेशन गरौँ।
अब हेर त अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि हेर त अ सेल अफ इएमएफ है अ सेल अफ इएमएफ हेर त इएमएफ कति दिएको छ अ सेल अफ इएमएफ भनेको कति छ हेर त 18 भोल्टेज दिएको रहेछ अ सेल अफ इएमएफ 18 भोल्टेज हैज एन इन्टरनल रेजिस्टेन्स भनेको स्मल आर हो कि हैन 3 ओम दिएको छ रे द टर्मिनल पोटेन्शियल डिफरेन्स अफ द ब्याट्री बिकम्स यति रे टर्मिनल पोटेन्शियल भनेको V हो कि हैन 15 भोल्ट है सुरुमा यति सप्लाई गर्यो इन्टरनल रेजिस्टेन्सले के भोल्ट खाइदिए पछाडी टर्मिनल भोल्टेज कतिमा पुग्यो 18 थियो 15 मा पुग्यो यसले अरु 3 भोल्टले खाइदियो के इन्टरनल रेजिस्टेन्सले 3 भोल्ट खाइदियो किनभने ब्याट्रीको इन्टरनल रेजिस्टेन्सले पनि केही भोल्टेज त खान्छ नि त त्यो खाए पछाडी बाँकी रहेको भोल्टेज भनेको टर्मिनल भोल्टेज हो मैले भनिसकेको छु अगाडिको क्लासको लेक्चर राम्रोसँग हेर्नु when connected by a wire find the resistance of the wire है यो वायरको रेजिस्टेन्स के होला भनेर सोधेछ है हेर त यसरी हुन्थ्यो मैले अगाडि फिगर पनि बनाएको थिए यो प्लस हुन्थ्यो यो माइनस हुन्थ्यो है यो प्लस हुन्थ्यो माइनस हुन्थ्यो अब हेर त तार रातो तारले के जनाउँछ रातो तारले के जनाउँछ नेगेटिभ जनाउँछ है रातो तारले के हुन्छ नेगेटिभ जनाउँछ कालो तारले के दिन्छ पोजिटिभ जनाउँछ यो पोजिटिभ हो यो नेगेटिभ हो है यो क्यापिटल आर हो यो इन्टरनल रेजिस्टेन्स यो इएमएफ हो यहाँ करेन्ट फ्लो भएको छ मैले अगाडि पनि बनाएको छु यो फिगरहरु है बुझ्नु पर्छ सो अब हेर त इएमएफ पनि थाहा छ है इएमएफ पनि थाहा छ हामीलाई टर्मिनल भोल्टेज है टर्मिनल भोल्टेज भनेको कहाँदेखि कहाँसम्मको भोल्टेज हो हेर त टर्मिनल भोल्टेज भनेको यो टर्मिनलदेखि यो टर्मिनलसम्म किनभने यो टर्मिनलमा पोजिटिभ जोडिएको छ यो टर्मिनलमा नेगेटिभ जोडिएको छ भनेपछि यो टर्मिनलै भयो के यो टर्मिनल भोल्टेज भनेको टर्मिनल बीचको पोटेन्शियल डिफरेन्स हो जब स्विच चाहिँ के हुन्छ क्लोज छ करेन्ट बगेको बेलामा है करेन्ट फ्लो भएको छ नि त यहाँ कतै स्विच ओपन त भएको छैन नि त स्विच ओपन भएको छैन नि त स्विच ओपन नभए पछाडी के हुन्छ त्यति बेलाको पोटेन्शियल डिफरेन्स चाहिँ के हुन्छ टर्मिनल भोल्टेज हुन्छ प्लस आईआर यो रिलेसन मैले अगाडि नै लेखेको छु यो कुरा ख्याल गर्नुपर्छ है कसरी आयो घोक्ने होइन बुझ्ने V कति दिएको छ हेर त 15 भोल्टेज प्लस अब हेर त यहाँ करेन्ट पनि थाहा छैन करेन्ट थाहा छैन अनि तर आर त थाहा छ नि त हामीलाई आर थाहा छ करेन्ट थाहा छैन हेर त यसबाट कति आउँछ भने करेन्ट भनेको हेर त 1 एम्पियर आउँदो रहेछ करेन्ट भनेको 1 एम्पियर करेन्ट भनेको हेर है यहाँ 1 एम्पियर आयो हेर है करेन्ट 1 एम्पियर आयो अब हेर त तिमीलाई के सोधेको छ क्वेशनले रेजिस्टेन्स निकाल भनेको छ हामीलाई वन एन्ड ओन्ली यो रेजिस्टेन्सको भ्यालु कति हो भनेर सोधेको छ मैले अगाडिको क्लासमा के भनेको थिए भन्दाखेरि यो इएमएफ जब सप्लाई गरिन्छ है जब यो सर्किटमा यो स्विच हुन्छ नि यो स्विच यहाँ त स्विच छ अब यो स्विच त क्लोज छ है यहाँ त करेन्ट फ्लो भइरहेको छ नि त यो करेन्ट फ्लो भएको बेलामा जब हेर त करेन्ट फ्लो भइरहेको बेलामा हैन यो टर्मिनल है दुईवटा टर्मिनल यो पोजिटिभ टर्मिनल अफ द ब्याट्री यहाँ जोडियो नेगेटिभ टर्मिनल अफ द ब्याट्री यहाँ जोडिए पछाडी है यो यहाँ जोडियो नि त नेगेटिभ टर्मिनल यो जोडे पछाडी यसको रेजिस्टेन्समा कति भोल्टेज जान्छ हेर त कति भोल्टेज ड्रप हुन्छ हेर त V यहाँ कति भोल्टेज ड्रप हुन्छ हेर त V भोल्टेज ड्रप हुन्छ है यो भनेको के हो टर्मिनल भोल्टेज हो टर्मिनल भोल्टेज भनेको के रहेछ हेर त यहाँ दिएको रेजिस्टेन्समा जाने भोल्टेज रहेछ है यो सर्किटमा दिएको भोल्टेज दिएको रेजिस्टेन्समा जाने भोल्टेज रहेछ टर्मिनल भोल्टेज भनेको हेर त हामीलाई भोल्टेज थाहा छ जब भोल्टेज थाहा छ करेन्ट पनि थाहा छ करेन्ट पनि आयो हेर है करेन्ट पनि आयो यहाँ भोल्टेज थाहा छ भने हामीलाई रेजिस्टेन्स निकाल्न गाह्रो छैन किनभने यो रेजिस्टेन्स हो रेजिस्टेन्स सम्मको भोल्टेज यो रेजिस्टेन्समा भोल्टेज हेर त टर्मिनल भोल्टेज छ है यो रेजिस्टेन्समा टर्मिनल भोल्टेज V फर्मुलाबाट आईआर यो भनेको ओम्स ल हो है अब हामीलाई हेर त यो भोल्टेज यहाँ कति गएको रहेछ हेर त 15 भोल्टेज गएको छ स्विच क्लोज हुँदाखेरि है स्विच क्लोज हुँदाखेरि करेन्ट फ्लो हुन्छ करेन्ट फ्लो भएपछि यो टर्मिनल बीचको भोल्टेज हुन्छ मैले डिफाइन पनि गरेको छु एक्सप्लेन पनि गरेको छु अगाडिको क्लासमा राम्रोसँग हेर्ने हो है त्यो यो भोकेर हुँदैन है यो बुझ्नु पर्छ बुझेर गर्ने हो V भनेको हेर त 15 भोल्टेज टर्मिनल भोल्टेज भनेको कहाँको भोल्टेज हो भनेर बुझ्नु त पर्यो नि है इएमएफ भनेको त सप्लाई गरेको भोल्टेज भयो तर टर्मिनल भोल्टेज भनेको कहाँको भोल्टेज हो भन्दाखेरि यो रेजिस्टेन्सको बीचको भोल्टेज हो यो रेजिस्टेन्सको यो रेजिस्टेन्सको यो नेगेटिभ टर्मिनल र यो रेजिस्टेन्सको यो पोजिटिभ टर्मिनल बीचको भोल्टेज पोटेन्शियल डिफरेन्सलाई टर्मिनल भोल्टेज भनिन्छ त्यो टर्मिनल भोल्टेजको फर्मुला V आईआर हामीलाई थाहा छ है पोटेन्शियल डिफरेन्स है यो पोटेन्शियल डिफरेन्स 15 भोल्ट आयो है अब करेन्ट हेर त 1 एम्पियर आछ अब हेर त रेजिस्टेन्सको भ्यालु आउँदैन हेर त इम्प्लाइज दैट रेजिस्टेन्स भनेको कति रहेछ हेर त 15 ओम रहेछ हेर त रेजिस्टेन्स भनेको 15 ओम रहेछ अब यो पनि भयो है हामीले रेजिस्टेन्स सोधेको रेजिस्टेन्सको भ्यालु आयो यो कतिमा आएको क्वेशन हो भने यो 069 भनेपछि 069 मा आएको क्वेशन होला सायद यो 069 अथवा 070 मा आएको क्वेशन है यो 070 मा आएको क्वेशन रहेछ है इम्पोर्टेन्ट हुन्छ है यो बुझ्नुपर्छ टर्मिनल पोटेन्शियल डिफरेन्स र इएमएफ भनेको के हो
है मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि टर्मिनल पोटेन्शियल डिफरेन्स है टर्मिनल भोल्टेज भनेको कहाँको भोल्टेज हो भन्ने कुरा मेन कुरा बुझ्नुपर्छ इएमएफ भन्ने कुरा त हामीले बुझिसकेका छौँ लगभग तर टर्मिनल भोल्टेज भनेको कहाँदेखि कहाँसम्मको भोल्टेज हो भन्ने कुरा बुझ्नुपर्छ है त अब क्वेसन नम्बर 3 है हामीसँग के छ भन्दाखेरि दुईवटा रेजिस्टर छ है हामीसँग के छ दुईवटा रेजिस्टेन्स छ है टु रेजिस्टेन्स है कति हेर त दुईवटा रेजिस्टेन्स म यहाँ बनाएँ फिगर एउटा रेजिस्टेन्स यो र अर्को रेजिस्टेन्स के छ दुईवटा रेजिस्टेन्स आर इन प्लेस इन सिरिज मैले सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन पढिसकेको छु त्यो पनि राम्रोसँग बुझ्नु है त्यो पनि राम्रोसँग बुझ्नु यो कति ओहमको 1000 ओहमको यो के छ 2000 ओहमको है एउटा 1000 ओहमको र 2000 ओहमको के छ सिरिजमा छ यो के छ सिरिज कम्बिनेसन भनेपछि एउटा रेजिस्टेन्स यो भयो अर्को रेजिस्टेन्स यो र यो है यसरी एउटा रेजिस्टेन्स यो अर्को रेजिस्टेन्स यो दुईवटा रेजिस्टेन्स जोडिएको छ कि यो पोइन्टमा जोडिएको छ यो R1 भयो यो R2 भयो R1 भनेको यति दिएछ R2 भनेको यति दिएछ है अनि अब यसलाई कसरी सप्लाई गरेको छ भन्दाखेरि 50 भोल्ट सप्लाई गरेको छ अरे हेर त 50 भोल्टेज सप्लाई गरेको छ हेर त यी 50 भोल्ट सप्लाई गरेको छ अरे 50 भोल्ट सप्लाई है 50 भोल्ट मेन सप्लाई गरिएको छ हेर त यो नेगेटिभ देखि निस्किन्छ त हाम्रो त रातो तार हो नि त है यो पोजिटिभ हो यो नेगेटिभबाट निस्किन्छ रातो तार भयो है यो रेजिस्टेन्सको अब हेर त रेजिस्टेन्सको वायरको यहाँदेखि यहाँसम्म हेर त रातो भयो है यो रातो तार यो कालो तार भनेको पोजिटिभ हो हाम्रो घरमा हुन्छ नि रातो कालो तार त्यो बुझ्नुपर्छ है त्यो बुझ्नुपर्छ अब रेजिस्टेन्स भनेको कुनै बल्ब सम्झ्यौ तिमीले त्यसरी बुझ्दाखेरि अलि सजिलो हुन्छ गर्न पनि सजिलो हुन्छ है मेन सप्लाई व्हाट विल बी द रिडिङ अन द भोल्टमिटर है भोल्टमिटरको रिडिङ कति हुन्छ अन द भोल्टमिटर अफ द इन्टरनल रेजिस्टेन्स हेर त भोल्टमिटरको रिडिङ पत्ता लगाऊ रे है व्हाट विल बी द रिडिङ अन भोल्टमिटर है यो भनेको भोल्टमिटरको भोल्टेज भोल्टमिटरले के मेजर गर्छ भोल्टमिटरले मेजर गरिसके पछाडिको भोल्टेज हो यो निकाल भनेको छ जबकि internal what will be the reading on the voltmeter of internal resistance यति अब भोल्टमिटर को पनि internal resistance भेटियो रे हेर त भोल्टमिटर को पनि internal resistance भेटियो रे यो भोल्टमिटर है यस्तो गरौँ न यसलाई यहाँ भोल्टमिटर राखौँ है हेर यो भोल्टमिटर राखौँ है यसरी भोल्टमिटर राखेको छ अरे यो भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स कति छ हेर त भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स 2000 ओम छ रे यो भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स पनि छ रे यहाँ है भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स भन्ने कुरा बुझ्नु पर्यो व्हाट विल बी द रिडिङ अन द भोल्टमिटर अफ इन्टरनल रेजिस्टेन्स 2000 ओम व्हेन प्लेस एक्रॉस कता राखेको छ रे हेर त 1000 ओममा राखेको छ भनेको छ नि भोल्टमिटर कहाँ राखेको छ भन्दाखेरि 1000 ओमको रेजिस्टेन्समा माथि राखिएको छ भोल्टमिटर भनेको छ What fractional change in the voltage occur when the voltmeter is connected? है हामीले अब फ्र्याक्सनल चेन्ज भनेको त्यसको भ्यालु फ्र्याक्सनमा निकाल्नु पर्यो भनेको छ है हामीलाई सोधिएको के छ भन्दाखेरि हेर त यो भोल्टमिटरले कति मेजर गर्छ त्यो भोल्टेज निकाल अरे है यो भोल्टमिटरले जुन R1 भन्ने रेजिस्टेन्सको माथि राखिएको छ यो भोल्टमिटरले कति भोल्टेज मेजर गर्छ त्यो निकाल भनेको छ है भोल्टमिटरको भोल्टेज निकाल भनेको छ जबकि भोल्टमिटरको आफ्नै इन्टरनल रेजिस्टेन्स छ रे भोल्टमिटरको आफ्नै इन्टरनल रेजिस्टेन्स 2000 ओम छ है अब हेर त मैले यहाँ मानौ यहाँ यति गरे ल हेर त यहाँ करेन्ट फ्लो भयो कि भएन हेर त पोजिटिभबाट करेन्ट फ्लो हुन थाल्छ सर्किट ओपन त छैन नि कतै सर्किट त क्लोज भएर राखिन्छ अब करेन्ट फ्लो हुन थाल्छ अब करेन्ट कहाँसम्म पुग्छ हेर त अब हेर त करेन्ट कहाँसम्म पुग्छ अब हेर त यहाँ करेन्ट कहाँ पुग्छ अब करेन्ट यहाँ निस्के पछाडी यहाँ पनि जान्छ नि त करेन्ट यहाँ जान्छ हो अब हेर त करेन्ट यहाँ गइसके पछाडी हेर त अब बाटो कतिवटा छ हेर त रेजिस्टेन्सको बाटो कतिवटा छ बाटो हेर त बाटो कतिवटा भयो बाटो दुईवटा छ मैले अस्ति प्यारलल कम्बिनेसनमा के भनेको थिए हेर त प्यारलल कम्बिनेसनमा के भनेको थिए है यहाँ करेन्ट आई त फ्लो भएको छ ल मानौ मैले यहाँ करेन्ट आई फ्लो भएको छ भने हेर त अब यहाँ यो जंक्सनबाट हेर त एउटा दुईटा तीनटा पाथ आयो I1 I2 I3 यसरी गरेको थिएँ नि मैले
है पाथ दुईटा भयो एउटा यहाँ यहाँ के हुन्छ I1 फ्लो हुन्छ यहाँ के हुन्छ I2 फ्लो हुन्छ। अब यो करेन्ट जुन यहाँ गएको छ बाटो फरक पर्ने बित्तिकै के हुन्छ करेन्ट दुई ठाउँमा डिभाइड हुन्छ अब यो कस्तो खालको कम्बिनेसन भयो त है र यो कस्तो खालको कम्बिनेसन भयो त फर प्यारलल कम्बिनेसन अब यो के भयो प्यारलल भयो जब करेन्ट डिभाइड हुन्छ करेन्ट डिभाइड भयो भने के हुन्छ करेन्ट डिभाइड हुने कम्बिनेसन के हो प्यारलल कम्बिनेसन हो। अगाडिको क्लास राम्रोसँग हेर्नु है अगाडिको क्लास प्यारलल कम्बिनेसनमा के हुन्छ अब प्यारलल कम्बिनेसनमा के हुन्छ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने छ। एउटा रेजिस्टेन्स भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स अर्को रेजिस्टेन्स 1000 ओहमको रेजिस्टेन्स है यो दुईवटा रेजिस्टेन्सको हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने छ। फर प्यारलल कम्बिनेसनको लागि हेर त फर्मुला 1/r इक्विभ्यालेन्ट भनेको R1 + 1/r2 थियो। यो केको लागि हो यो प्यारललको लागि है यो प्यारलल कम्बिनेसनको लागि 1/r इक्विभ्यालेन्ट प्यारललको लागि है यो प्यारललको लागि है। अब 1/r1 भनेको कति छ हेर त 1/1000 राख त प्लस 1/r2 भनेको कति छ 1/2000 राख है। अब हेर त यसको एलसीएम लिग्यो भने कति आउँछ हेर त r इक्विभ्यालेन्ट प्यारलल निकाल्न आउँछ होला। r इक्विभ्यालेन्ट प्यारलल निकाल्न के गर्नुपर्छ भन्दाखेरि हेर त यो 2000 यहाँ हुन्छ अथवा यस्तो गरौँ न अहिले 1/, गरौँ है 1/, नै गरे है मैले 1/, यो गरे 2000 * 1000 + 2000 यो म्याथ आफैले गर्ने है यो म्याथ त बुझिन्छ होला नि है। अब यति भइसके पछाडी 1/r इक्विभ्यालेन्ट भनेको के हुन्छ फर प्यारललको लागि है यो PAR प्यारललको लागि हेर त यो 2000 1000 भनेपछि दुई एउटा दुईटा तीनटा फेरि एउटा दुईटा तीनटा अनि 1000 2000 3000 तीनटा काट्दियौ हेर त 1/r इक्विभ्यालेन्ट भनेको यति आउँछ अनि फेरि 1/r इक्विभ्यालेन्ट भनेको यति आउँछ। तर हामीलाई के चाहिएको r इक्विभ्यालेन्ट मात्रै चाहिएको नि त यो भनेको कति आउँछ भने हेर है त निकाल है त r इक्विभ्यालेन्ट प्यारलल भनेको 666.7 ओम आउँदो रहेछ है। यति निकालिसके पछाडी अब हेर त सर्किट कस्तो बन्छ अब हेर सर्किट कस्तो बन्छ हेर है अब यस्तो भयो सर्किट यो इक्विभ्यालेन्ट सर्किट भनेको के हो r इक्विभ्यालेन्ट हो किन r इक्विभ्यालेन्ट भनेको के हो 1/r इक्विभ्यालेन्ट अथवा यो r इक्विभ्यालेन्ट भनेको कति हो 66.7 ओम हो। यो कति बाँकी छ 2000 त बाँकी नै छ नि यहाँ यो त बाँकी नै छ नि मैले यसलाई पो यो दुईवटा लाइन मिलाएर पो यति बनाएको त यो पोजिटिभ र नेगेटिभ हेरेर करेन्ट फ्लो भइरहेको छ। अब भनेको रेजिस्टेन्स अब भनेको सर्किट कस्तो भयो त अब भनेको सर्किट यस्तो भयो अब बन्ने सर्किट यस्तो भन्यो हेर त अब यो कस्तो खालको कम्बिनेसन हो फेरि हेर त यो दुईटा यो पोइन्ट हेर एउटा रेजिस्टेन्स यो दुईटा मिलाएको सर्किट यो कम्बिनेसनलाई कस्तो खालको कम्बिनेसन भन्छ योलाई भन्छ फेरि सिरिज कम्बिनेसन। यो दुईवटालाई मिलायो प्यारलल कम्बिनेसनलाई मैले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाले यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दाखेरि यो कम्बिनेसनबाट यति आयो हो। अनि फेरि अर्को रेजिस्टेन्स त हाम्रो बाँकी नै छ नि हेर त यो रेजिस्टेन्स हामीले इक्विभ्यालेन्ट निकाल्यो जुन प्यारलल कम्बिनेसनबाट यो रेजिस्टेन्स अब एउटा रेजिस्टेन्स यस्तो बन्यो है यति ओमको रेजिस्टेन्स रहेछ यो है त्यो लेख्नु र यो लेख्नुमा केही फरक छैन एउटै कुरा हो। अब यो भइसके पछाडी बाँकी रहेको रेजिस्टेन्स यहाँ छ नि त है 2000 को बाँकी छ 2000 ओमको। अब यो दुईवटा रेजिस्टेन्सको कम्बिनेसन कस्तो कम्बिनेसन हो त फेरि सिरिज कम्बिनेसन हो। अघि यहाँ के थियो प्यारलल कम्बिनेसन थियो प्यारलल यो दुईटा रेजिस्टेन्सलाई हामीले कम्बाइन गरेर एउटै रेजिस्टेन्स बनायो जसलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स भनियो। यो रेजिस्टेन्सको काम सक्यो यो दुईटाको काम सक्यो यो काम सके पछाडी अर्को रेजिस्टेन्स चाहिँ हाम्रो थाती नै बाँकी छ त। अब यो रेजिस्टेन्स र यो रेजिस्टेन्स कस्तो खालको कम्बिनेसनमा छ त सिरिज कम्बिनेसनमा छ। सुरुमा प्यारलल कम्बिनेसनमा थियो अनि यो प्यारलल कम्बिनेसनबाट हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाले पछाडी अब फेरि अर्को रेजिस्टेन्ससँग यो रेजिस्टेन्ससँग फेरि के छ सिरिज कम्बिनेसनमा छ। सिरिज कम्बिनेसन भनेको के हो भन्दाखेरि यहाँ पनि सेम करेन्ट फ्लो हुन्छ यहाँ पनि सेम करेन्ट फ्लो हुन्छ यहाँ पनि I करेन्ट फ्लो हुन्छ। फर द सिरिज कम्बिनेसन हेर है अब यो दुईवटा चाहिँ सिरिज कम्बिनेसनमा छ। अघि सुरुमा के थियो यो भोल्टमिटरको आफ्नै एउटा इन्टरनल रेजिस्टेन्स थियो यो रेजिस्टेन्ससँग यो रेजिस्टेन्स कसरी प्यारलल भयो त प्यारलल छ। किन प्यारलल भयो भन्दाखेरि जब यहाँबाट फ्लो भएको करेन्ट चाहिँ हेर त करेन्ट डिभाइड भयो नि हेर त दुईवटा ब्रान्च निस्क्यो अथवा दुईवटा बाटो भयो दुईवटा बाटो भए पछाडी के हुन्छ फरक करेन्ट फ्लो हुन्छ किनभने रेजिस्टेन्स फरक छ नि त
रेजिस्टेन्स फरक भए पछाडि यो बाटो फरक बाटोमा फरक करेन्ट फ्लो हुन्छ। त्यो कारणले गर्दाखेरि यो के कम्बिनेसन हो भन्दाखेरि हामीले प्यारलल कम्बिनेसन हो भनेर अगाडिको क्लासमा भनेका थियौं है। अब प्यारलल कम्बिनेसनलाई हामीले हेर त यो दुईवटा रेजिस्टेन्सलाई हामीले मिलाएर एउटै रेजिस्टेन्स बनायौं के। हेर त यो दुईवटा रेजिस्टेन्सलाई मिलाएर यो रेजिस्टेन्स 2000 यो इन्टरनल रेजिस्टेन्स भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स र यो रेजिस्टेन्स मिलाएर 1000 र 2000 लाई मिलाएर मैले एउटै रेजिस्टेन्स बनाएँ। त्यो रेजिस्टेन्सलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स फर द प्यारलल सर्किटको लागि यति बनाएँ। अब यति काम हामीले सकिसके पछाडि अब बाँकी रहेको काम त 2000 को त बाँकी नै छ। यी 2000 यहाँ राखे है। अब यो रेजिस्टेन्स र यो रेजिस्टेन्स हेर त। अब हेर त यहाँबाट करेन्ट फ्लो भयो सिरिज र प्यारलल चिन्ने तरिका है। यहाँबाट करेन्ट फ्लो भयो, करेन्ट हेर त यहाँ पनि आइगएको छ अनि यो करेन्ट फेरि यहाँ पनि आइगएको छ। किनभने एउटै लाइनमा मिलेको छ नि त। हेर त करेन्ट फुटेर जाने दुईवटा तीनवटा चारवटा बाटो छैन, एउटै लाइनमा करेन्ट फ्लो भएको छ भने त्यस्तो रेजिस्टेन्समा हेर त यहाँ पनि आई करेन्ट फ्लो भएको छ, यसमा पनि आई करेन्टै फ्लो भएको छ। तर अघि कम्बिनेसन कसरी प्यारलल भयो त? यहाँबाट गएको करेन्ट हेर त दुईवटा बाटोमा दुईवटा करेन्ट फ्लो भयो। यो करेन्ट यसरी दुईवटा बाटोमा फ्लो भए पछाडि यो प्यारलल कम्बिनेसन भयो, त्यसरी बुझ्ने हो। अब यो यहाँबाट गएको करेन्ट हेर त एउटै बाटो छ, पाथ एउटै छ, एउटै भए पछाडि सेम करेन्ट फ्लो हुन्छ। सेम करेन्ट फ्लो भए पछाडि त्यस्तो खालको कम्बिनेसनलाई सिरिज कम्बिनेसन हामीले भन्यौं। ल फर द सिरिज कम्बिनेसनको लागि हेर त एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ है। सिरिज कम्बिनेसनको लागि हेर त इक्विभ्यालेन्ट रेजिस्टेन्स मैले हेर त सिरिज र प्यारलल कम्बिनेसन अफ रेजिस्टरमा मैले इक्विभ्यालेन्ट रेजिस्टेन्स फर द सिरिजको लागि पनि निकालेको छु, इक्विभ्यालेन्ट रेजिस्टेन्स फर द प्यारललको लागि पनि निकालिसकेको छु। अब सिरिजको लागि है, यो सिरिजको लागि किनभने सिरिज कम्बिनेसन हो नि त। यो अघि हाम्रो यो दुईटामा प्यारलल कम्बिनेसन थियो र आर इक्विभ्यालेन्ट। किनभने इक्विभ्यालेन्ट किन भनेको भन्दाखेरि दुईवटा रेजिस्टेन्स मिलाएर एउटा बनाएको हो नि त, त्यसलाई इक्विभ्यालेन्ट भन्न सकिन्छ। यो अघि यो माथिको र तलको यो भोल्टमिटरको रेजिस्टेन्स र यहाँको भएको रेजिस्टेन्स 1000 ओमलाई मैले दुईवटालाई कम्बाइन गरे पछाडि निकाले। कम्बाइन गरेर निकालेको रेजिस्टेन्स भनेको इक्विभ्यालेन्ट के कम्बिनेसन त? प्यारलल कम्बिनेसनको लागि यति निकाल्यौं। अब यो कम्बिनेसन हामीले एउटा सर्किट, यो सर्किटबाट हामीले यो सर्किट बनाउन सक्यौ। किन भन्दाखेरि दुईवटा बनाएर एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स त बनिसकेको छ। अब एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स बनिसके पछाडि यो रेजिस्टेन्सको काम बाँकी छ नि त। अब रेजिस्टेन्स त जिउँदै बाँकी छ, यहाँ जिउँदै बाँकी छ भन्दाखेरि अब यो दुईटा रेजिस्टेन्सलाई कम्बाइन गरेर फेरि के हुन्छ सिरिज कम्बिनेसन लगाएर फेरि एउटा रेजिस्टेन्स बनाउन सकिन्छ कि। त्यो फाइदा छ हामीलाई, त्यो फाइदा भएर हामीले गर्न खोजेको। हेर त सिरिज कम्बिनेसनमा रेजिस्टेन्स हुन्छ R1 + R2 चाहिँ के हुन्छ जोडिने हुन्छ है। इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 666.7 ओम प्लस 2000 यहाँ बाँकी छ। यो दुईटा जोड्दाखेरि कति आउँछ हेर त इक्विभ्यालेन्ट रेजिस्टेन्स फर द प्यारललको लागि यो सिरिजको लागि 266.7 ओम आउँदैछ। अब यो हेर त सुरुमा सर्किट यस्तो थियो, यो सर्किटलाई कम्बिनेसन है, यो प्यारलल कम्बिनेसनबाट इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाली पछाडि हेर त इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको यो भएर सर्किट कति सजिलो बन्दै गयो। हेर त अघि कति कम्प्लेक्स थियो, अब सर्किट कति सजिलो बन्यो। अब यो भन्दा नि सजिलो सर्किट बन्यो। हेर त अब यो दुईवटालाई मिसाएर बनेको रेजिस्टेन्स भनेको कति रहेछ? यति रहेछ। अब मैले कसरी बनाउँछु हेर सर्किट यहाँ। अब सर्किटलाई कति सजिलो बनाउँछु हेर त। अब सर्किटलाई मैले कसरी सजिलो बनाउँछु भने ल हेर अब सर्किट कसरी बन्छ भन्दाखेरि ल हेर अब यो सर्किट कस्तो बन्छ ल हेर। यो रेजिस्टेन्स भयो, अब एउटा मात्रै रेजिस्टेन्स बाँकी रहेछ के। किन भन्दाखेरि सिरिज प्यारलल गर्दा गर्दै हामीले कम्बाइन गरेर सबै गरिसकेका छौँ के। यो भयो। अब यो रेजिस्टेन्स भनेको हेर त यो इक्विभ्यालेन्ट रेजिस्टेन्स फर द सिरिज छ नि। अब यो र यो दुईटालाई मिलाए पछाडि आएको रेजिस्टेन्स भनेको यो आएको के नि। यो दुईटालाई मिलाए पछाडि आएको रेजिस्टेन्स भनेको कति हो हेर त। यो भनेको कति हो हेर 266.7 ओम। यो दुईटा रेजिस्टेन्सलाई हामीले सिरिज कम्बिनेसनको हिसाबले कम्बाइन गर्दा दुईवटा रेजिस्टेन्सलाई कम्बाइन गरेर एउटै रेजिस्टेन्स बनाउँदा कति हुँदो रहेछ हेर त 2666.7 ओम हुँदो रहेछ। त्यो भनेको यो रेजिस्टेन्स भयो। हेर त यहाँ त करेन्ट फ्लो भइरहेको छ है, यसरी करेन्ट फ्लो भइरहेको छ। यहाँ त इएमएफ छँदैछ अथवा भोल्टेज कति छ इएमएफ = 50 भोल्टेज दिएको रहेछ है। इएमएफ भनेको यसरी 50 भोल्टेज दिएको रहेछ। अथवा लिएर अब सुरुमा सर्किट यस्तो थियो, यो प्यारलल कम्बिनेसनलाई मैले कम्बिनेसनलाई एउटै बनाउँदाखेरि यस्तो बनाइदिएँ हेर त। किनभने प्यारलल कम्बिनेसनमा रेजिस्टेन्सको कम्बिनेसन गरेर चाहिँ हामीले फर्मुला हिजो डिराइभ गरेको थियौँ। त्यो फर्मुला डिराइभ गरेर हामीले हेर त इक्विभ्यालेन्ट सर्किट फर द यो दुईवटालाई मिलाउँदाखेरि यति भयो हो। बाँकी यो छ, यसलाई यहाँ राखेँ। यो भन्दा हेर त यो कति सिम्पल भयो सर्किट।
अब हेर त यो दुईटालाई पनि मिलाएर मैले एउटा रेजिस्टेन्स कम्बाइन्ड रेजिस्टेन्स बनाउन खोजेँ। त्यो बनाउँदाखेरि हेर त त्यसको यो दुईटालाई कम्बाइन गर्दाखेरि सिरिज कम्बिनेसनमा कम्बाइन गर्दाखेरि हेर त 2666.7 ओमको रेजिस्टेन्स रहेछ। दुईवटालाई मिसे पछाडी यो दुईवटा रेजिस्टेन्स मिसे पछाडी एउटा रेजिस्टेन्स बन्छ। त्यो रेजिस्टेन्स कति ओमको हुन्छ त 2666.7 ओमको रेजिस्टेन्स हुँदो रहेछ। अब हेर यहाँ भोल्टेज अथवा इएमएफ है सेलको इएमएफ दिएको छ, करेन्ट पनि फ्लो भएको छ। करेन्ट कति फ्लो भएको छ थाहा छैन, तर रेजिस्टेन्स कतिको बनेको छ हेर त। अब यो सबै यो झुमालो है एकदम कम्प्लेक्स सर्किटबाट अब हामी एकदमै सिम्पल सर्किट बनायौँ। अब यो सिम्पल सर्किटबाट अब हामीले काम सुरु गर्छौँ। ल हामीलाई इएमएफ अथवा भोल्टेज थाहा छ, यहाँ फ्लो भएको करेन्ट चाहिँ थाहा छैन है हामीलाई, यहाँ फ्लो भएको करेन्ट कति हो थाहा छैन। अब हामीलाई सर्किटमा भएको रेजिस्टेन्स पनि थाहा छ, रेजिस्टेन्स थाहा छ, इएमएफ अथवा भोल्टेज थाहा छ भने करेन्ट निस्किन्छ कि निस्किँदैन। द करेन्ट है अब करेन्ट निकाल्ने पालो। द करेन्ट आई भनेको के छ ओम्स लबाट V/R हो किन र यो V/R ओम्स ल त जति धेरै युज हुन्छ धेरै भन्दा धेरै युज हुन्छ। कतिखेर कहाँ युज गर्ने भन्ने कुरा आफूको ज्ञानको कुरा हो, भोग्ने कुरा होइन, बुझ्ने कुरा हो। सेलका कुराहरू बुझ्नुपर्ने कुरा छ। पोटेन्शियल डिफरेन्स अथवा टर्मिनल भोल्टेज भनेको कहाँको भोल्टेज हो, कतिखेर आउँछ। इएमएफ भनेको के हो, कतिखेर आउँछ। इएमएफ भनेको के हो बुझ्नुपर्छ है। इन्टरनल रेजिस्टेन्स भनेको कतिखेर आउँछ, कतिखेर हुँदो रहेछ, कतिखेर कुन कन्डिसनमा कसरी राख्ने, त्यो कुराहरू बुझ्नुपर्छ है। त्यो कुरा बुझ्नुपर्छ। अब रेजिस्टेन्सको केसमा पनि सिरिज र प्यारलल कम्बिनेसनमा बुझ्नुपर्ने हुन्छ। फेरि सिरिज र प्यारलल कम्बिनेसन के हो भनेपछि बुझे पछाडि मात्रै के हुन्छ यो सर्किटको बारेमा हामीले स्टडी गर्न सक्छौँ। अब हेर त हामीले भोल्टेज अथवा भी राखे पनि हुन्छ, ई राखे पनि हुन्छ है, जे राखे राख ल। इएमएफ छ त्यही भएर ई राखेँ है मैले। यो भनेको 50 भोल्ट बाइ रेजिस्टेन्स भनेको अब 2666.7 ओम है। 2666.7 ओम भनेपछि यहाँ करेन्ट भनेको कति आउँदो रहेछ भन्दाखेरि 0.01875 एम्पियर करेन्ट आउँदो रहेछ। यति करेन्ट आयो। अब हामीलाई क्वेशनमा के निकाल भनेको हेर त, हामीलाई के निकाल भनेको व्हाट विल बी द रिडिङ अन द भोल्टमिटर। अब भोल्टमिटरमा कति रिडिङ हुन्छ भनेको भोल्टमिटरले के मेजर गर्छ, भोल्टेज मेजर गर्छ कि गर्दैन है। भोल्टमिटर अफ द इन्टरनल रेजिस्टेन्स 2000 ओम व्हेन प्लेस एक्रॉस द 1000 ओम रेजिस्टरमा जब भोल्टमिटर हामीले प्लेस गर्छौं त्यो भोल्टमिटरले कति भोल्टेज मेजर गर्छ भन्ने कुरा गरेको छ है। हामीले 1000 ओममा भोल्टमिटर युज गरे हो किन, यो भोल्टमिटर यो 1000 ओममा राख्दा यहाँको भोल्टेज यो रेजिस्टेन्समा हुने भोल्टेज कति हो भनेर सोधेको छ। अब हामीलाई हेर त भोल्टेज निकाल्नु छ अथवा पोटेन्शियल डिफरेन्स निकाल्नु छ। यहाँ भएको पोटेन्शियल निकाल्नलाई है, यहाँ भएको पोटेन्शियल डिफरेन्स निकाल्नलाई के गर्नुपर्छ हेर त, यहाँ भएको पोटेन्शियल डिफरेन्स निकाल्नलाई द पोटेन्शियल डिफरेन्स एक्रॉस कति ओमकोमा पोटेन्शियल डिफरेन्स निकाल भनेको छ हेर त 1000 ओम है। 1000 ओम रेजिस्टरमा हामीले युज गरेको भोल्टमिटर भनेको 1000 ओम रेजिस्टरमा हो, किनभने 1000 ओम रेजिस्टरमा हामीले भोल्टेज निकाल्नु पर्ने छ। त्यो भोल्टेज कति हो अब हामी निकाल्दै छौं है। द पोटेन्शियल डिफरेन्स एक्रॉस 1000 ओम है, 1000 ओम। यो 1000 ओमको रेजिस्टरमा यो भोल्टमिटर हाले छ, त्यो भोल्टमिटरको कारणले कति भोल्टेज आएको छ त्यो निकाल्नु पर्ने छ। भनेको के हो आई करेन्ट त हाम्रो सर्किटमा सेम करेन्ट फ्लो हुन्छ है, करेन्ट त सेम फ्लो भएको छ करेन्ट सर्किटमा यति करेन्ट फ्लो भइसके पछाडी अब हेर त आर भनेको के हो हेर त, आर भनेको कहाँको आर भनेको कति ओमको आरमा करेन्ट आई हामीले निकाल्नु पर्ने हो। हामीले निकाल्नु पर्ने रेजिस्टेन्स यहाँको है, यहाँको रेजिस्टेन्स कति छ हेर त, यहाँको रेजिस्टेन्स के छ आर इक्विभ्यालेन्ट कहाँको प्यारललको। किनभने भोल्टमिटर पनि हालेका छौं हामीले, भोल्टमिटरमा आफ्नै खालको रेजिस्टेन्स अथवा इन्टरनल रेजिस्टेन्स छँदै छ। यो भोल्टमिटरको रेजिस्टेन्स र यो 1000 ओमको रेजिस्टेन्स कम्बाइन गरे पछाडी हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स कति प्राप्त भएको थियो, यति प्राप्त भएको थियो। अब जब यो प्राप्त भएको त भोल्टमिटर हाल्दाखेरि हो नि त है, भोल्टमिटर यहाँ राख्दाखेरि यो दुईवटा रेजिस्टेन्सको कारणले गर्दाखेरि एउटा हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स यति पत्ता लागेको हो नि त हो। यो रेजिस्टेन्समा भनेको अर्थ 1000 ओमको रेजिस्टेन्स भन्नु र यो 1000 ओमको रेजिस्टेन्समा भोल्टमिटरले कति भोल्टेज मेजर गर्यो भन्नु र यो 666.7 ओममा कति भोल्टेज मेजर गर्यो भन्ने कुरा चाहिँ एउटै हो के। त्यही भएर यहाँ आर इक्विभ्यालेन्ट प्यारलल भन्ने बित्तिकै यति भयो। सो आई भनेको कति फ्लो भयो है, मैले करेन्ट निकालेको थिएँ। करेन्ट कति निकालेको थिएँ हेर त, करेन्ट कति निकालेको थिएँ 0.01875 इन्टु आर इक्विभ्यालेन्ट प्यारललमा कति छ हेर त 666.7 ओम भयो। यो गर्दाखेरि कति आउँछ 12 भोल्ट आउँछ।
12.5 भोल्ट आउँछ। यो कतिखेर भोल्टमिटर राख्दाखेरि है, यो भोल्टमिटर राख्दाखेरि यो भोल्टमिटरले यो 1000 ओहमको रेजिस्टरमा कति भोल्टेज मेजर गर्छ हेर त। पोटेन्शियल डिफरेन्स भनेको यसमा पोटेन्शियल डिफरेन्स कति आउँछ भन्दाखेरि 12.5 भोल्ट आउँदो रहेछ। 12.5 भोल्ट आउँदो रहेछ। अब हेर त उसले के भनेको छ भन्दाखेरि, अब यो उसले के भनेको छ क्वेशनमा भन्दाखेरि फ्र्याक्सनल चेन्ज निकाल भनेको छ। फ्र्याक्सनल चेन्ज निकाल भनेको छ। अघि हामीले निकालेको पोटेन्शियल डिफरेन्स भनेको कहाँदेखि कहाँसम्मको, यहाँदेखि यहाँसम्मको नि त अघि निकालेको है। यो भनेको 12.5 भोल्ट भनेको यहाँदेखि यहाँसम्मको, जबकि भोल्टमिटर राखेर मेजर गर्दाखेरि है, भोल्टमिटर राखेर मेजर गर्दाखेरि यस्तो खालको 12.5 भोल्ट आयो। अब उसले के भनेको छ भन्दाखेरि अब भोल्टमिटर नराख बाबु है। अब उसले के भनेको छ भन्दाखेरि भोल्टमिटर नराख। अब यो 1000 ओहममै फेरि के निकाल भन्दाखेरि 1000 ओहमको भोल्टेज भोल्टमिटर नराखिकन निकाल त भन्दाखेरि, किन भन्दाखेरि अघि भोल्टमिटर राख्दाखेरि यसको रेजिस्टेन्स थियो, भोल्टमिटरको आफ्नै रेजिस्टेन्स थियो, यसले इफेक्ट गर्यो के अघि। अब भोल्टमिटर नराखिकन तिमी भोल्टेज निकाल क्याल्कुलेसनबाट भन्नु है। अब यसमा पोटेन्शियल डिफरेन्स, द पोटेन्शियल डिफरेन्स एक्रस 1000 ओहम। अब बल्ल चाहिँ 1000 ओहम रेजिस्टर इजिकल्स टु कति हुन्छ हेर त। यसमा हुने पोटेन्शियल डिफरेन्स 1000 ओहममा हुने पोटेन्शियल डिफरेन्स भनेको आइआर त हो नि, आइआर त हो नि। अब हेर अघिल्लो केसमा यो दुईवटा रेजिस्टेन्सको कारणले गर्दाखेरि एउटा छुट्टै खालको रेजिस्टेन्स बनेको थियो कम्बिनेसन। तर अब त अहिले हामीले के छ भोल्टमिटरै हालेको छैनौँ है। यो 50 भोल्टेज यहाँ सप्लाई भएको छ, करेन्ट पनि फ्लो हुन्छ है, करेन्ट पनि फ्लो हुन्छ। हामीले निकाल्नु पर्ने अब हेर है, हामीलाई निकाल्नु पर्ने भोल्टेज भनेको हेर त अघि भोल्टमिटर युज गर्दाखेरिको हामीले पोटेन्शियल डिफरेन्स हेर त। भोल्टमिटर युज गर्दाखेरि पोटेन्शियल डिफरेन्स यति आएको थियो। अब हामीले भोल्टमिटर राखेनौँ है। अब भोल्टमिटर राखेनौँ र हेर त 50 भोल्टेज सप्लाई छ। यही सर्किट हो के, यही सर्किट हो, सर्किटमा कन्फ्युजन नहोस्, यही सर्किट हो। अघि भोल्टमिटर राखे पछाडि आएको भोल्टेज भनेको पोटेन्शियल डिफरेन्स भनेको 12.5 भोल्ट हो। अब हामीले यो भोल्टमिटर चाहिँ युज गर्दैनौँ के। यहाँको फाइदा के छ भन्दाखेरि जब भोल्टमिटर युज गर्दैनौँ हामीले यो रेजिस्टेन्स हुन्छ नि, भोल्टमिटरको इन्टरनल रेजिस्टेन्सलाई हामीले यहाँ कन्सिडर गरेर फेरि कम्बिनेसन गरेर निकाल्नु पर्ने हुँदैन। अब सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भन त हेर त। यहाँ भोल्टेज, यो सर्किटमा भएको भोल्टेज हामीलाई थाहा छ, इएमएफ है, सेलको इएमएफ हामीलाई थाहा छ। अनि हामीलाई निकाल्नु पर्ने पोटेन्शियल डिफरेन्स यहाँको छ है, यहाँको भोल्टेज निकाल्नु पर्ने छ। हामीलाई रेजिस्टेन्स पनि थाहा छ, भोल्टेज पनि थाहा छ भने अब यहाँको रेजिस्टेन्स पनि थाहा छ, इएमएफ पनि थाहा छ भने यहाँको पोटेन्शियल डिफरेन्स आउँदैन है। यहाँको पोटेन्शियल डिफरेन्स निकाल्नलाई सबभन्दा पहिला सुरुमा करेन्ट निकाल्नु पर्यो है। सबभन्दा पहिला सुरुमा हामीले यहाँ करेन्ट निकाल्नु पर्छ। सो करेन्ट निकाल्नलाई के गर्नुपर्छ हेर त। करेन्टको फर्मुला E बाई के हो, E बाई के हो हेर त। हामीले निकाल्नु पर्ने E बाई आर। यो कम्बिनेसन छ है, यहाँ कम्बिनेसन छ है। यहाँ यो सर्किटमा फ्लो हुने करेन्ट भनेको जम्मा जम्मी कति हुन्छ हेर त। यहाँ 1000 ओहमको छ, यहाँ 2000 ओहमको छ। यो 2000 ओहम र 1000 ओहमको कम्बिनेसन भनेको फेरि सिरिज कम्बिनेसन हुन्छ है। सिरिज कम्बिनेसनमा के देख्न पाइन्छ, भी यो करेन्ट आई भनेको के भयो भन्दाखेरि E बाई आर हो नि त। यो आर इक्विभ्यालेन्ट हो नि त। यो इक्विभ्यालेन्ट कसरी आउँछ भन्दाखेरि यो कम्बिनेसन, यो दुईवटा रेजिस्टेन्सको कम्बिनेसनबाट चाहिँ हामीले के आउँछ, यो दुईवटा रेजिस्टेन्सको कम्बिनेसनबाट के हुन्छ हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ, आर इक्विभ्यालेन्ट त। अनि इन्टु आर भनेको कहाँको हो भन्दाखेरि योदेखि यहाँसम्मको आर हो है। हामीले निकाल्नु पर्ने पोटेन्शियल अथवा पोटेन्शियल डिफरेन्स भनेको यसमा हो है। हामीले निकाल्नु पर्ने पोटेन्शियल डिफरेन्स भनेको यो हो है, यो हो। तर यसको लागि निकाल्नु पर्छ भने अब हामीलाई कति करेन्ट फ्लो भएको छ सर्किटमा चाहियो कि चाहिएन, चाहियो नि त। अघि हामी भोल्टमिटर युज गरेर चाहिँ हामीले पोटेन्शियल डिफरेन्स निकालिसकेका छौँ 12.5 भोल्ट। अब भोल्टमिटर युज नगरिकन हेर त अब कम्बिनेसन कस्तो भयो, यो रेजिस्टेन्स र यो रेजिस्टेन्सको कम्बिनेसन कस्तो भयो हेर त। सिरिज कम्बिनेसन भएन। सिरिज कम्बिनेसनमा के हुन्छ, आर इक्विभ्यालेन्ट भनेको R1 प्लस R2 जोड्न पाइन्छ कि पाइँदैन हेर त। R1 प्लस R2 जोड्दाखेरि कति भयो, 3000 भयो कि भएन। इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 3000 ओहम भयो। अब हाम्रो सर्किटमा 50 भोल्टेज करेन्ट, 50 भोल्टेज इएमएफ गएको छ। हामीले जम्मा इक्विभ्यालेन्ट यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स 3000 ओहम छ। 3000 ओहम भए पछाडि कति हुन्छ हेर त। अब यसलाई गर्दाखेरि हेर कति भोल्टेज सप्लाई भएको, 50 भोल्ट सप्लाई भएको। इक्विभ्यालेन्ट रेजिस्टेन्स यो र यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स। किन इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेको, करेन्ट निकाल्नलाई त यहाँको करेन्ट निकाल्नलाई कति करेन्ट फ्लो भएको छ भनेर निकाल्नलाई यसको र यसको त कम्बिनेसन चाहियो नि त। यो कम्बिनेसन पनि कति छ, कस्तो सजिलो कम्बिनेसन त, सिरिज कम्बिनेसनमा छ होला। अगाडि भोल्टमिटर युज गर्दाखेरि पहिला यो भोल्टमिटरको रेजिस्टेन्स यो के गरेको थियौँ हामीले प्यारलल कम्बिनेसनमा छ भनेर एउटा रेजिस्टेन्स यहाँ निकालेका थियौँ।
यो रेजिस्टेन्स निकालिसके पछाडि फेरि यो गरेर फेरि के निकाल्थ्यौ सिरिज कम्बिनेसन निकालेका थियौ डबल स्टेप गरेका थियौ अब हामीले के गर्नु पर्यो भोल्टमिटर युज नगर्दाखेरि भोल्टमिटर युज नगर्दाखेरि डाइरेक्टली यो के छ सिरिज कम्बिनेसनमा छ यो सिरिज कम्बिनेसनमा भए पछाडि यहाँ कति करेन्ट फ्लो भएको छ भनेर निकाल्न सकिन्छ है करेन्ट भनेको V/R हो कि हैन अब हेर त V भनेको हामीलाई कति छ E अब EMF भनेको 50 भोल्टेज अथवा EMF जेसुकै भनौं 50 भोल्टेज दिएको छ 50 भोल्टेज दिइसके पछाडि यो दुईटा रेजिस्टेन्सको कम्बिनेसन कति छ यो दुईटा रेजिस्टेन्सको कम्बिनेसन 3000 छ भनेको के त भन्दाखेरि यसबाट हामीले के निकाल्न सकियो भन्दाखेरि करेन्ट निकाल्न सकियो के अघि भोल्टमिटर युज नगरिकिन करेन्ट निकाल्नलाई यसरी निकाल्न सकियो भोल्टमिटर युज गर्दाखेरि दुईवटा डबल केस गरेर हामीले गरेका थियौं तर भोल्टमिटर युज नगर्दाखेरि चाहिँ हामीले करेन्ट यति निकाल्यौं है मैले अलि स्टेप फास्ट गरेको छु के अहिले किन भन्दाखेरि त्यो प्रोसेस हो त सेम प्रोसेस छ के सेम प्रोसेस छ अनि गर्ने तरिका पनि त्यही छ त्यो भए पछाडि तिमीहरूले सक्छौ भन्ने हिसाबले चाहिँ अब अलिकति फास्ट गर्दा गएको अब हामीले निकाल्नु पर्ने रेजिस्टेन्स हेर द पोटेन्शियल डिफरेन्स अक्रॉस द 1000 ओम विदाउट द युजिङ भोल्टमिटर भोल्टमिटर युज नगरिकिन 1000 ओममा निकाल्नु पर्ने हो हामीलाई करेन्ट थाहा भए पछाडि यो रेजिस्टेन्स भनेको कति हो हामीले 1000 मा निकाल्न खोजेको हैन 1000 ओममा निकाल्न खोजेको अनि यसमा फ्लो हुने करेन्ट भनेको यो हो नि त यो हैन यसमा फ्लो हुने करेन्ट भनेको यो हैन आयो यहाँ पनि आई नै फ्लो हुन्छ नि यहाँ यसमा फ्लो हुने करेन्ट हामीलाई यति आयो अब हामीले निकाल्नु पर्ने रेजिस्टेन्स कहाँको हो भन्दा हामीले कहाँको भोल्टेज निकाल्नु पर्ने हो भन्दाखेरि 1000 ओम रेजिस्टेन्समा हुने भोल्टेज निकाल्नु पर्ने हो यसरी 1000 ले मल्टिप्लाई गर्यो यसरी मल्टिप्लाई गर्दाखेरि कति आउँछ यसको भ्यालु भने कति आउँछ भने यसको भ्यालु कति आउँछ भने 16.67 आउँछ है 16.67 आउँछ 16.67 आउँछ है यो 16.67 आयो है यो पोटेन्शियल डिफरेन्स when voltmeter is not used हामीले के निकालेको छ सुरुमा पोटेन्शियल डिफरेन्स when voltmeter is used गाह्रो छैन अलिकति गाह्रो जस्तो देखिन्छ है यो 12.5 भोल्ट यो 16.67 भोल्ट अब यति आइसके पछाडि अब फ्र्याक्सनल चेन्ज त आइहाल्यो नि फ्र्याक्सनल चेन्ज what is the fractional change in voltage occur when voltmeter is connected fractional change when fractional change in voltage मा कति फ्र्याक्सन चेन्ज हुन्छ हेर त इनिशियल भोल्टेज है माइनस फाइनल भोल्टेज बाइ इनिशियल भोल्टेज है इनिशियल भोल्टेज फ्र्याक्सन निकाल्न के गर्नुपर्छ इनिशियल भोल्टेज माइनस फाइनल भोल्टेज बाइ इनिशियल भोल्टेज है फ्र्याक्सनमा निकाल्नु पर्ने भनेर चाहिँ उसले त्यही भएर यो लफडा भएको हो नभए केही हुँदैन है यो लफडा भएको चाहिँ किन भन्दाखेरि फ्र्याक्सनमा निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि इनिशियल भोल्टेज भनेको कति छ हेर त पोटेन्शियल डिफरेन्स when voltmeter is used यो भनेको पछाडीको केस हो भोल्टमिटर युज नगर्दाको केस कति छ हेर त भोल्टमिटर युज नगर्दाको 16.67 भोल्टमिटर युज गरे पछाडि हेर त 12.5 भोल्टेज भयो इनिशियली कति छ भोल्टमिटर युज नगर्दाखेरि 16.67 भोल्टेज है यदि छ भने हेर त यो घटाउँदा कति आउँछ हेर त ल यो तिमीले डाइरेक्टली गर यो भनेको कति आउँदो रहेछ भन्दाखेरि 25% भनेको फ्र्याक्सनल चेन्ज रहेछ यो पर्सेन्टेजमा है यो पर्सेन्टेजमा आयो है फ्र्याक्सनलाई 100 ले मल्टिप्लाई गरे पछाडि के हुन्छ पर्सेन्टेज आउँछ फ्र्याक्सनलाई 100% ले मल्टिप्लाई गरेपछि के हुन्छ पर्सेन्टेजमा आउँछ अब है हामीले यो केसमा गरेको के हो भन्दाखेरि मात्र हामीले यो केसमा के युज गर्यौ है यो केसमा हामीले के युज गर्यौ है अब यसको लागि चाहिँ यति नै हो है यो न्युमेरिकल लागि यति नै हो अब यहाँ बुझ्नलाई अलिकति हैन कठिन भए जस्तो लाग्छ भनी हेर है यो कम्बिनेसनमा